एनसेलको 80% सेयर बिक्री गर्दा जेटाले नेपालको कानुन मिचेको आशंका गरिरहेको अवस्थामा एनसेल जेटाले नेपालको कानुन पालना गर्ने प्रतिबद्धता जनायो। सरकारलाई एनसेलले दियो जवाब, कानुनको शासनमा विश्वास गर्ने संस्था भएकाले कानुनी कर्तव्य पालनमा कटिबद्ध छ। एनसेलको सेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गरायो ध्यानाकर्षण। एनसेल किनबेचमा नेताहरूले पैसा खाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आशंका, छानबिन गर्न चुनौती। एनसेलको सेयर खरिद बिक्री प्रकरण जस्ता घटना दोहोरिन दिन नहुने पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको जिकिर। जेटाले नेपालमा लगानी गर्न उचित छैन भन्ने प्रचार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको भनाई। एनसेल जेटालाई कानुनी कठघरामा उभ्याउन कानुनी अप्ठ्यारो रहेको नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको स्पष्टीकरण। एनसेलको सेयर खरिद बिक्रीले भ्रष्टाचारको अवस्था झल्काएको रासोपा सांसद विराज भक्त श्रेष्ठको टिप्पणी। शासकीय सुधारका लागि आयोग गठन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। बाध्यताको नाममा विज्ञान र प्रविधिबाट पछाडि हट्नु नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। मैले सचिवलाई दिएको निर्देशनको परिणाम निराशाजनक रह्यो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गुनासो। नियमअनुसार सञ्चालनमा नआएका औषधि पसलहरू बन्द गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चेतावनी। नेकपा एमालेको समृद्धिका लागि संकल्प यात्रा बागलुङ पुग्यो। वर्तमान सरकारले छिमेकी मुलुकहरूसँग ठाडो स्थिर गरेर कुरा गर्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अहिले नै संहिताको विकल्प खोज्न नहुने कांग्रेस सभापति शेरबहादुर देउबाको जिकिर। अन्तर्राष्ट्रिय शान्ति स्थापनामा प्रभावकारी भूमिका निर्वाह गर्न नेपाल प्रतिबद्ध रहेको उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको प्रतिबद्धता। खेल नीति बनाउन आफूहरू निरन्तर लागिरहेको युवा तथा खेलकुद मन्त्री टिकबहादुर लिम्बुको स्पष्टीकरण। दलले कामको चिन्ता गर्ने हो, चुनावको चिन्ता गर्ने होइन भन्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। गृहमन्त्री नारायण काजी श्रेष्ठ गंगालाल हृदय केन्द्रमा भर्ना, मुटुको शल्यक्रिया गरियो, स्वास्थ्य अवस्था स्थिर। उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन प्रणाली र प्रक्रियालाई सामूहिक बनाउन आवश्यक रहेको परराष्ट्र मन्त्री एनपी साउदको धारणा। राप्रपाको बैठक सम्पन्न, राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको पक्षमा गर्ने आन्दोलनको स्वरूपबारे छलफल भयो। राप्रपाले अस्थिरता र अराजकताभित्र आफ्नो भविष्य नखोज्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। सबै भ्रष्टाचारका काण्ड वर्तमान व्यवस्थाका उपज रहेको राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको आरोप। दुबईमा थुप्रिएर र मन्त्री भेटेर मात्रै जलवायु परिवर्तनको असर कम नहुने उपसभामुख इन्दिरा राणाको दाबी। खुल्ला प्रतिस्पर्धाका आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने प्राधिकरणको निर्णयको विरुद्ध नेपाल वायु सेवा निगमका कर्मचारीहरू आन्दोलित। राष्ट्रिय जनता दल नेपाल राप्रपा नेपालमा समाहित। मध्य पहाडी लोकमार्ग राम्रोसँग निर्माण हुन नसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको दाबी। जाजरकोट भूकम्पका मृतक परिवारलाई बिमा बापतको रकम दिन सुरु गरियो। कास्कीमा 1.5 किलो गाँजा सहित 2 जना प्रहरीको नियन्त्रणमा। न्युरोडको सुन पसलमा छापा मारेर झण्डै 8 किलो सुन बरामद। स्कुल नआएको भन्दै शिक्षकले घरमै गएर बालिका कुटे, कारबाहीको माग गर्दै पश्चिम नवलपरासीको बर्दघाट कालिका बोर्डिङ स्कुलमा तालाबन्दी। उदयपुरमा श्रीमान हत्याको आरोपमा एक महिला पक्राउ। वीर अस्पतालमा ब्रेन ट्युमर विशेषज्ञ क्लिनिक सेवा सञ्चालन। चालु आर्थिक वर्षको वृद्धि दर 4 देखि 5% हुने राष्ट्र बैंकको प्रक्षेपण। 7 कारोबार दिनपछि बढ्यो शेयर बजार। बिमामा देखियो आकर्षण। घट्यो सुनचाँदीको भाउ। कतिमा भइरहेको छ सुनचाँदीको कारोबार, यसको विषयमा पुरै जानकारी। व्यवसाय गर्न नेपालमा जस्तो अवसर अन्यत्र नभएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको जिकिर। मध्य फिलिपिन्समा बस दुर्घटना, 29 जनाको मृत्यु। पाकिस्तानमा सडक दुर्घटनामा 7 जनाको ज्यान गयो, 18 जना घाइते। र नेपाली राष्ट्रिय महिला टिमका मिडफिल्डर प्रीति राई र फरवार्ड दीपा साईले पहिलो पटक भारतमा व्यावसायिक फुटबल खेल्ने। प्रीति र दीपाले किक स्टार्टबाट भारतीय महिला लिग आई लिग खेल्ने जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीले हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। शेयर खरिद बिक्री बारे एनसेलले सरकारलाई जवाफ फर्काएको प्रसङ्गबाट।
एनसेलको 80% सेयर बिक्री गर्दा जेठाले नेपालको कानुन मिचेको आशंका गरिरहेको अवस्थामा एनसेल जेठाले नेपालको कानुन पालना गर्ने प्रतिबद्धता जनाएको छ। जेठाले आफ्नो स्वामित्वमा रहेको एनसेलको 80% सेयर स्पेक्टलाइट युके लिमिटेडलाई बिक्री गरेको विषयमा चौतर्फी प्रश्न उठेपछि नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई सोधेको प्रश्नमा एनसेल कानुनको शासनमा विश्वास गर्ने जिम्मेवार संस्था भएकाले आफ्नो कानुनी कर्तव्य पालन गर्न कटिबद्ध रहेको जवाफ दिएको छ। पुँजीगत लाभ कर छली गरेको भन्दै प्रश्न उठेपछि संघीय संसद अन्तर्गतको अर्थ समितिले बुधबार बसेको बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेलले पठाएको जवाफबारे जानकारी गराउनुभयो। खरिद मूल्य भन्दा निकै कम मूल्यमा आज जेठाले एनसेलको सेयर बिक्री गरेको सार्वजनिक गरेपछि प्राधिकरणले मक्सिर 15 गते एनसेललाई सेयर किनबेच अघि स्वीकृति लिन निर्देशन दिँदै पत्र लेखेको थियो। नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 2076 को विनियम 5 मा उल्लेखित कागजात संकलन हुनासाथ तत्काल सो कागजातहरू संकलन गरी दूरसञ्चार नियमावलीको 2054 को नियम 15.1 र नेपाल दूरसञ्चार प्राधिकरणको सेयर खरिद बिक्री विनियमावली 2076 को विनियम 4 अनुसार त्यहाँ प्राधिकरण समक्ष सेयर खरिद बिक्री स्वीकृतिका लागि निवेदन पेश गर्ने समेत जानकारी गराएको छ। एनसेलको सेयर बिक्रीको विषयमा छानबिन गर्ने सरकारले तयारी गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एनसेलको सेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै निष्पक्ष छानबिनको माग गरेको छ। सिंहदरबारमा बसेको संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा रासोपाका सांसदहरूले एनसेलको सेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै गम्भीर ध्यानाकर्षण गराएका हुन्। कार्यक्रममा बोल्दै रासोपाका सांसद विराज भक्त श्रेष्ठले एनसेल प्रकरणले देशमा कुन चरणको भ्रष्टाचार छ भन्ने कुरा देखाइदिएको छ। आज दुईटा कम्पनीले जुन खालको नेपालको बारेमा अभिव्यक्ति दिनुभएको छ त्यसले भोलि नेपालमा लगानीको वातावरण कसरी बन्छ उहाँको प्रश्न छ। एउटा कम्पनीको एकजना व्यक्तिले देशमा लगानीको वातावरण छैन भनेको भन्दै यसको जिम्मेवार कसले लिन्छ भन्दै प्रश्न समेत गर्नुभयो। रासोपाले बुझाएको ध्यानाकर्षण पत्रमा एजिएटाका प्रमुख कार्यकारी एनसेलका नेपाली मूलका साझेदारी अर्थमन्त्री सञ्चार मन्त्री लगानी बोर्डका प्रमुख कार्यकारी नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष लगायतलाई समितिमा बोलाइ सोधपुछ गर्न माग समेत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले एनसेलको सेयर किनबेचमा नेताहरूले पैसा खाएको आशंका व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै उहाँले कर तिर्न नपर्ने आश्वासन दिएर कुन दलका को नेताले कति रकम खाए भन्दै छानबिनका लागि तयार हो भन्दै उहाँले प्रश्न गर्नुभयो। स्पाइसबाटै चलखेल सुरु भएको उहाँको दाबी छ। स्पाइस नेपालको नाममा अहिलेको एनसेल जन्मिँदादेखि नै चलखेल भयो। टेलिया सोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमअनुसारको ट्याक्स तिर्न नपर्ने आश्वासनका नाममा कुन दलका कुन नेताले कति रकम खाए कुन निकायका दैलामा बाँडेर चाहे खुल्ला छानबिन गर्न तयार हुने हो रवि लामिछानेले लेख्नु भएको छ। दर्शक महानुभाव, रवि लामिछाने रासोपाले जुन ध्यानाकर्षण गराएको छ यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले एनसेलको सेयर खरिद प्रकरण जस्ता घटनाहरू दोहोरिन दिन नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका कार्कीले एनसेलको विषय गम्भीर भएको भन्दै आगामी दिनमा नदोहोरिने गरी त्यहाँका समस्या सधैँका लागि अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले लगानीमैत्री वातावरण र सन्तुलित आर्थिक विकास बिना मुलुक समृद्धिको दिशामा जान नसक्ने बताउनुभयो। उहाँले भावनामा बगेर कुरा गरेर मात्रै पनि मुलुकको आर्थिक विकास हुन नसक्ने उल्लेख गर्नुभएको छ। उहाँले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकताका साथ राख्न आवश्यक रहेको उल्लेख गर्नुभयो। समितिको बैठकमा नेपाली कांग्रेसका सांसद दीपक खड्काले कानुनी छिद्रताको प्रयोग गरेर सेयर खरिद बिक्री गरेकाले कर्मचारीलाई मात्रै दोष लगाएर नहुने बताउनुभयो। उहाँले नेपालको कानुन निरीह हुँदा अर्थतन्त्र माफियाको हातमा रहेको आरोप लगाउनुभयो। सांसद खड्काले पनि नेपालमा लगानीको वातावरण नभएको भन्ने आजेटाको भनाइप्रति आपत्ति जनाउनु भयो। बैठकमा अधिकांश सांसदहरूले आजेटाको सीईओले नेपालमा वैदेशिक लगानीको वातावरण छैन भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनीहरूले कुनै पनि कम्पनीले नेपालमा वैदेशिक लगानीको वातावरण छैन भन्ने प्रचार गर्नु गम्भीर रूपमा लिन आवश्यक रहेको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले आज एटा ग्रुपका सीईओलाई अर्थ समितिले पत्र काट्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सांसद वाग्लेले यस्तो माग गर्नुभएको। उहाँले अर्थ समितिमा आएर आज एटा ग्रुपका सीईओले नेपालको लगानीको विषयमा जानकारी दिनुपर्ने बताउनु भएको छ। उहाँले आज एटाका सीईओ सुदले नेपालमा लगानीको वातावरण नभएको र नेपालबाट बाहिरिनु सेयर लगानीकर्ताको हित भएको भनेकाले नेपालमा लगानीको वातावरण खराब हुने पुष्टि गरेको बताउनु भएको छ। उहाँले नेपालको अर्थ राजनीतिक माहौललाई सङ्केत गर्दै त्यहाँ भइरहेका र बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता रहेको पत्रमा उल्लेख गर्नु नेपाल राष्ट्रकै छविमा क्षति पुर्याउने सम्भावना रहेको बताउनुभयो। उहाँले देशलाई प्रगतिको बाटोमा लैजाने आय र रोजगारी विस्तार गर्नका लागि प्रत्यक्ष लगानी भित्राउनु पर्ने स्वदेशी लगानीको माहौल बनाउनु पर्ने दस्तावेजहरूले बोल्ने उहाँले बताउनु भएको छ। उहाँले निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणका लागि पनि राम्रोसँग वैदेशिक लगानी भित्राउन आवश्यक रहेको बताउनुभयो। सांसद वाग्लेले 2081 वैशाखमा सरकारले लगानी सम्मेलन गर्ने तयारी गरेको अवस्थामा एनसेल सेयर बिक्री गरेर बाहिरिनु नेपालका लागि उपयुक्त नभएको भन्ने सन्देश जाने बताउनु भएको छ। उहाँले
उहाँले वैदेशिक लगानीकर्ता ल्याउन तामझामका साथ कार्यक्रम गर्ने र नेपालमा भित्रिएको सबैभन्दा ठूलो प्रत्यक्ष लगानीकर्ताहरूमध्ये एक एनसेल नेपाललाई घारे हात लगाएर बाहिरिनु गम्भीर प्रश्नहरू उठाएको उहाँले बताउनुभयो। उहाँले वर्षको 40 अर्बदेखि 60 अर्बसम्मको कारोबार गरेको भनेर डकुमेन्ट भएको एनसेल कम्पनीलाई नेपालका प्रमुख राजनीतिक नेता, कर्मचारी, नीति निर्माता र मिडियालाई समेत वर्षौंदेखि अनुचित लाभ र प्रलोभन दिँदै प्रभावमा पार्ने गरेको आरोपले नेपालको लोकतान्त्रिक विधि र सुशासनको खिल्ली उडाउँदै आएको उल्लेख गर्नुभयो। उहाँले नेताका आफन्त जनलाई सिङ्गापुर घुमाउने पात्रले सेयर खरिद गरेकाले समितिमा उभ्याउनु पर्ने उहाँको भनाइरहेको छ। उहाँले सेयर खरिद बिक्री प्रकरणले नेतालाई रिझाएर मात्र टिक्न सकिने भन्ने बुझ्ने दावी गर्नुभयो। उहाँले आज जेटाका प्रबन्ध निर्देशक, नेपाली मूलका साझेदार, अर्थमन्त्री, लगानी बोर्डका सिइओ लगायतलाई समितिले डाक्नुपर्ने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेल जेटालाई कानुनी कठघारामा उभ्याउन कानुनी अप्ठ्यारो रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै अध्यक्ष खनालले यस्तो बताउनु भयो। उहाँले एनसेलमा 2 लेयरका सिइओहरू भएको एनसेलका सिइओलाई नेपालको दूरसञ्चार ऐनको दायरामा ल्याउन कानुनी प्रावधान नभएको स्पष्टीकरण दिनुभयो। उहाँले प्राधिकरणले कानुन बनाउन खोज्दा पटक पटक संसदबाट ऐनको ड्राफ्ट फर्काउने काम भएको भन्दै अप्ठ्यारो पर्दा कानुन अनुसार कारबाही गर भन्न नमिल्ने बताउनु भयो। उहाँले एनसेलको सिइओलाई कानुनी कठघारामा उभ्याउने कानुनी प्रावधान भए प्राधिकरणले तत्काल उभ्याउन सक्ने भए पनि त्यो खालको कानुनी प्रावधान नभएको बताउनु भयो। अध्यक्ष खनालले शेयर खरिद बिक्री प्रक्रिया रोक्न कम्पनी रजिस्टर कार्यालयमा पत्राचार गर्दा रोक्न नमिल्ने जवाफ पठाएको समेत गुनासो गर्नुभयो। उहाँले एनसेलको शेयर बिक्री र मूल्यमा पनि चलखेल भएको दावी गर्नुभयो। उहाँले शेयर खरिद बिक्री सम्बन्धी प्राधिकरणले कागजात सङ्कलन गरिरहेको भन्दै समितिलाई चाँडै जवाफ दिने बताउनुभयो। उहाँले सरकारले टेलिकम क्षेत्रका वैदेशिक लगानी प्रत्यक्ष हुनुपर्ने भने पनि एनसेलमा लगानी प्रत्यक्ष नभएको बताउनुभयो। उहाँले दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदा आएको ऐन अहिलेको अवस्थामा सुहाउँदो नभएको पनि बताउनुभयो। आज जेटा कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति र जानकारी बिनै एनसेलको 80% शेयर बेचेर नेपाल छोड्न लागेको बारे मक्सिर 15 मा लेखेको पत्रको एनसेलले प्रतिबद्धता सहितको जवाफ पठाएको उहाँले बताउनुभयो। पत्रमा एनसेलले आफूहरू कानुनको शासनमा विश्वास गर्ने जिकिर गरेको छ। प्राधिकरणको विनियमावली बमोजिम शेयर खरिद बिक्री स्वीकृतिका लागि निवेदन पेश गरिने प्रतिबद्धता पनि पत्रमा जनाइएको छ। यसैबीच रासोपा सांसद विराजभक्त श्रेष्ठले एनसेलको शेयर खरिद बिक्रीले देशमा भइरहेको भ्रष्टाचारको अवस्था छर्लङ्ग भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले नेपाल दूरसञ्चार प्राधिकरणका पदाधिकारीसँग दूरसञ्चार सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूबाट प्राप्त हुने रोयल्टी र राजस्वको तथ्याङ्क र स्थिति एजेन्डाको बारेमा भएको छलफलमा सो कुरा गर्नुभयो। उहाँले एनसेलका सिइओले नेपाल लगानीको वातावरण छैन भनिरहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको ध्यान शासकीय प्रणालीमा सुधार गर्ने कुरामा केन्द्रित रहेको बताउनु भएको छ। ललितपुरमा नेपालको अर्थतन्त्र र शासकीय सुधार विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समग्र शासकीय प्रणालीमा सुधार गरेर अगाडि बढ्ने सरकारको सोच रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले शासकीय प्रणालीमा समग्र सुधारका लागि सरकारले शासकीय सुधार आयोग निर्माण गरेर अगाडि बढ्ने तयारी गरिरहेको पनि बताउनुभयो। उहाँले जनताले अनुभूति गर्ने गरी सेवा प्रवाहको कामलाई अगाडि बढाउनका लागि समेत मुलुकको समग्र शासकीय प्रणालीमा सुधार गर्नुको विकल्प नरहेको दोहोर्याउनु भयो। प्रधानमन्त्री दाहालले आफूले सरकारको नेतृत्व लिने बेलामा नतिजामुखी काम गर्न मन्त्रालयका सचिवहरूलाई दिएको निर्देशन अनुसार काम हुन नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आमूल परिवर्तनकारी सोचका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री दाहालले जनतामा उत्साह आउने गरी परिणाममुखी काम गर्न पनि मातहतका सबै निकायलाई सचेत गराउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधिमा गहन छलफल गरी भावी योजना तय गर्ने बताउनु भएको छ। ललितपुरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 41औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले अध्ययन तथा अनुसन्धानको क्षेत्रमा देशको आवश्यकता र प्राथमिकतालाई मनन गरी नेपाल सरकारको सम्बन्धित निकायसँग निरन्तर सम्पर्कमा रही रणनीतिक योजनाहरूको खाका तयार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विज्ञान तथा प्रविधि क्षमता विकासमा तीव्रता आउँदै गरेको महसुस भइरहेको उल्लेख गर्नुभयो। उहाँले बाध्यताको नाममा विकास र प्रविधिलाई पछाडि छोड्न नहुने बताउनु भएको छ। उहाँले प्रतिष्ठानलाई आवश्यक जनशक्ति, स्रोत, साधन र उपकरणको व्यवस्था मिलाउने कुरामा सरकारको तर्फबाट अधिकतम सहयोग हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अहिलेको अवस्था भनेको सहकार्य र समभावको भएको भन्दा एक्लै गन्तव्यमा पुग्न कठिन हुने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सचिवहरूलाई दिएको निर्देशनको परिणाम निराशाजनक रहेको बताउनु भएको छ। ललितपुरमा नेपालको अर्थतन्त्र र शासकीय सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सोचे जस्तो शासकीय सुधारको काम गर्न नसकिएको भन्दै अब सरकारको ध्यान समग्र शासकीय प्रणाली सुधारमा केन्द्रित हुने बताउनु भएको छ। सोचे जस्तो शासकीय सुधारको काम गर्न सकिएन, अब खालि प्रशासकीय मात्र होइन समग्र शासकीय प्रणालीमा नै सुधार गर्ने कुरामा हामी छलफल गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, शासकीय सुधार आयोग निर्माण गरेर यसको समग्र समीक्षा गर्ने र अगाडि जाने प्रक्रियातिर हामी छौँ। हामीले सेवा
सेवा प्रवाहको क्षेत्रमा साना साना कामहरूमा सुधार गरेर अनि ठूला ठूला कामहरूलाई प्रायोरिटाइज गरेर जान जरुरी छ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आफूले पहिलोपटक सचिवहरूलाई दिएको निर्देशनको परिणाम निराशाजनक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले समस्या समाधानका उपाय खोज्नै पर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले 2079 पुस 29 गते सरकारका सचिवहरूसँग बैठक गरी 30 बुँदे निर्देशन दिनुभएको थियो। आफूले दिएको सोही निर्देशन स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले तत्काल जनतालाई सेवा प्रवाह गर्न र जनतामा उत्साह आउने गरी परिणाममुखी काम गर्न मातहतका सबै निकायलाई निर्देशन समेत दिनुभयो। जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत नगरेमा सरकार, राजनीतिक दल र कर्मचारी तन्त्रप्रति जनताको भरोसा कमजोर हुँदै जानेतर्फ उहाँले ध्यान आकर्षण समेत गराउनु भएको छ। मैले पहिलोचोटि सचिवहरूलाई निर्देशन दिँदै गर्दा जुन ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो त्यो नतिजा र परिणाममा हेर्दा त्यो उत्साहजनक होइन, निराशाजनक रह्यो। भने जसरी अगाडि जान सकेन, त्यसकारण कहीँ न कहीँ यसमा समस्या छ र यसको समाधान गर्ने उपाय पनि हामीले खोज्नै पर्नेछ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नियमअनुसार सञ्चालनमा नआएका औषधि पसलहरू बन्द गर्ने चेतावनी दिनुभएको छ। विद्यमान नियम कानुनहरू उल्लङ्घन गरेर औषधि पसलहरू सञ्चालन भइरहेको उजुरी परेको उल्लेख गर्दै यस्ता फार्मेसीहरू 10 दिनभित्र कानुनी दायरामा नआए कुनै पनि बेला बन्द गर्न सक्ने चेतावनी दिनुभयो। महानगरभित्र सञ्चालनमा रहेका औषधि पसलहरूमा अनाधिकृत व्यक्तिहरूबाट औषधि बिक्री वितरण भइरहेको जानकारी प्राप्त भएको लगायतका उजुरी प्राप्त भएको उल्लेख गर्दै मेयर बालेनले संस्थागत रूपमा सूचना निकालेर चेतावनी दिनुभएको छ। औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको, नार्कोटिक औषधिहरूको प्रचलित ऐन कानुन अनुसार बिक्री वितरण नगरिएको र उक्त औषधिहरूको आवश्यक अभिलेख नराख्ने गरिएको, गुड फार्मेसी प्र्याक्टिस अनुसार औषधि पसल व्यवस्थापन नगरिएको र काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभागबाट इजाजत पत्र नलिई सञ्चालनमा रहेका विभिन्न गुनासाहरू आम उपभोक्ताहरूबाट आइरहेको र यस विभागबाट अनुगमन गर्दा समेत उल्लेख भए अनुसार नपाइएकोले यो सूचना प्रकाशन गरेको मितिले 10 दिनभित्र माथि उल्लेखित सम्पूर्ण कार्यहरू कानुन बमोजिम गर्न यसै सूचनाद्वारा जानकारी गराइन्छ। महानगरद्वारा जारी सूचनामा भनिएको छ। महानगरले भनेको छ अत माथि उल्लेख भएअनुसारको समयभित्र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित औषधि पसलहरूले सुधारात्मक कार्यहरू नगरेको पाइएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 क 9 तथा काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2050 को दफा 26 क अनुसार स्वास्थ्य विभागबाट अनुगमन भई काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2050 को दफा 53 अनुसार औषधि पसल बन्द गर्ने सम्मको कारबाही गरिने बेहोरा सम्बन्धी सबैको जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। नेकपा एमाले मक्सिर 14 गतेबाट सञ्चालन गरिरहेको समृद्धिका लागि संकल्प पदयात्राको 7औं दिन यो यात्रा बागलुङ प्रवेश गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मध्य पहाडको समृद्धिका सम्भावना पहिल्याउँदै जनताका समस्या सुन्न हिँडेको टोली बागलुङ पुगेको र बिहीबारसम्म विभिन्न पालिकामा जनसभा र भेटघाटका कार्यक्रम गरिने एमाले बागलुङ जिल्ला कमिटीले जनाएको छ। अध्यक्ष ओली सहित 150 नेताको समूहलाई पानी हाल्नेमा पार्टी जिल्ला कमिटी र प्रदेश कमिटीले स्वागत गरेका छन्। बुधबार गलकोटसम्म हुने पदयात्रा बिहीबार दिउँसो बागलुङ जिल्ला सदरमुकाममा संवाद कार्यक्रममा रूपान्तरण हुने एमाले बागलुङका अध्यक्ष हिराबहादुर केसीले जानकारी दिनुभयो। जलस्रोतको भण्डार, जैविक विविधताको खानी तथा बढी जनसङ्ख्या बसोबास रहेको मध्य पहाडी क्षेत्र नै समृद्धिको बलियो आधार रहेकाले एमाले संकल्प यात्रा पहाड केन्द्रित गरेको जनाएको छ। मध्य पहाडी लोकमार्गका परिकल्पनाकार आफ्नै पार्टी भएको तथा लोकमार्गसँग देशको आर्थिक, सामाजिक, सांस्कृतिक महत्त्व झल्किने भएकाले राजनीतिक दृष्टिले पनि सम्बन्ध स्थानीय र सन्देश राष्ट्रिय दिने गरी सो कार्यक्रम गरेको एमाले जनाएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले छिमेकी मुलुक भारत र चीनसँग ठाडो शिर गरेर कुरा गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रिय हितको रक्षा, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने कुरामा सरकारले छिमेकी मुलुकहरूसँग कुरै गर्न नसक्ने ओलीको जिकिर छ। पार्टीको झुलाघाट चिवा भन्ज्याङ पदयात्राको क्रममा रुकुम पूर्वमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारको अपराध कर्ममाथि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको दाबी गर्नुभएको छ। अपराधीहरूलाई प्रोत्साहन गर्ने, समात्न नमान्ने, समातिहाल्यो भने पनि माफी दिने काम सरकारले गरिरहेको अध्यक्ष ओलीको भनाइरहेको छ। अहिले राष्ट्रको सार्वभौमसत्ता, स्वाधीनता नेउरिएको अवस्था छ र नेपाल सरकारले हाम्रा छिमेकीहरूसँग ठाडो शिर गरेर कुरा पनि गर्न सक्दैन। यस्तो अवस्थामा हामी नेपाली छौँ। राष्ट्रिय हितको कुरा हुने कुरा, राष्ट्रिय हितको रक्षा हुने कुरा, स्वाधीनताको प्रयोग हुने कुरा, त्यसको रक्षा हुने कुरा, हाम्रो स्वतन्त्रताको प्रयोग गर्ने कुरा र हाम्रो ऐतिहासिक गौरवमा, उपलब्धिहरूमा, हाम्रो स्वाधीनतामा गर्व गर्ने कुरा, यो कुरा समाप्त भएको छ। जसलाई फेरि उठाउनु पर्ने छ, भ्रष्टाचारलाई अन्त्य गर्नु छ। अपराधीहरूलाई प्रोत्साहित गर्ने, समात्न नमान्ने, समाति हाल्यो भने पनि पहिलो मुद्दा नै लगाउन सरकार मान्दैन। समाति हाल्यो भने माफी मिनाहा गर्छ, मुद्दा खारेज गर्छ, अदालतले फेरि हस्तक्षेप गरेर मुद्दा लगाउनु पर्ने स्थिति भएको छ। प्रहरी, प्रशासन, कर्मचारी तन्त्रले
ठिक ढङ्गले काम गर्न पाएको छैन, हस्तक्षेपमाथि हस्तक्षेप छ। यस्तो खालको अवस्था छ। कर्मचारी तन्त्रलाई दुरुपयोग गरिएको छ। अहिले देशको अवस्था अत्यन्त नाजुक छ। यस नाजुक अवस्थालाई कसरी रोक्ने र सकारात्मक बाटोमा फर्काउने? देशको राजनीतिक अन्योलग्रस्त अवस्थामा छ। देशको राजनीतिक निराशायुक्त छ। देशको राजनीति अस्थिर र राजक बनेको छ। देशको राजनीतिप्रति जनविश्वास अत्यन्त घटेको छ। त्यसै गरेर अर्थतन्त्र अत्यन्तै अप्ठ्यारो, असहज र बिग्रेको अवस्थामा छ र बिग्रँदो छ उहाँले भन्नुभएको छ। अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र अत्यन्तै अप्ठ्यारो, असहज र बिग्रेको अवस्थामा रहेको उल्लेख गर्दै त्यसमा सुधार गरेर लैजाने काम एमाले मात्र गर्न सक्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीयतालाई संस्थागत गर्दै देशको विकासमा जुट्नुपर्ने बताउनु भएको छ। ओखलढुङ्गामा कांग्रेसको नवनिर्मित पार्टी कार्यालय बीपी स्मृति भवन उद्घाटन तथा प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै देउवाले संघीयता मार्फत नै देशको समृद्धि सम्भव रहेको बताउनुभयो। मुलुकमा संघीयता कार्यान्वयन भएपछि दूरदराजमा विकास पुगेको बताउँदै उहाँले गणतन्त्र र संघीयताको अर्को विकल्प नभएको पनि स्पष्ट पार्नु भएको छ। देश संघीयताको कार्यान्वयन र लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। अहिले नै यसको विकल्प खोज्नु उपयुक्त हुँदैन। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले भन्नुभयो, यही व्यवस्थाले नागरिकको अवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तनको सपना कसैले नदेखे हुन्छ उहाँको भनाइ छ। उहाँले आदिवासी, जनजाति, मधेसी, महिला, दलित लगायत सबैलाई अपनत्व दिलाउँदै संघीयताको संस्थागत विकासमा लाग्न आवश्यक रहेको पनि स्पष्ट पार्नु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संयुक्त राष्ट्रसङ्घको सहकार्यमा अन्तर्राष्ट्रिय शान्ति स्थापनामा प्रभावकारी भूमिका निर्वाहका लागि नेपाल प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको आयोजनामा घानाको आक्रामा सुरु अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मन्त्री स्तरीय सम्मेलनका क्रममा उपप्रधानमन्त्री खड्काले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्मेलनका अवसरमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय कार्य सञ्चालन सहयोग विभागका उपमहासचिव अतुल खरेली उपप्रधानमन्त्री खड्कासँग शिष्टाचार भेट गर्नुभयो। भेटमा उपमहासचिव खरेली नेपालले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि निर्वाह गरेको महत्त्वपूर्ण योगदानका धन्यवाद दिनुभयो। भेटमा प्रधानमन्त्री खड्काले नेपाल संयुक्त राष्ट्रसङ्घको वातावरण नीतिप्रति प्रतिबद्ध रहेको र वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रलाई पहिलो कार्बन तटस्थ प्रशिक्षण केन्द्र बनाउन काम अगाडि बढाइएको समेत उल्लेख गर्नुभयो। साथै यसका लागि संयुक्त राष्ट्रसङ्घबाट प्राप्त सहयोगका लागि धन्यवाद समेत दिनुभयो। संयुक्त राष्ट्रसङ्घ शान्ति कार्य विभागका उपमहासचिव जिन पियर र ल्याक्रोइक्सले पनि उपप्रधानमन्त्री खड्कासँग भेट गर्नुभयो। त्यस अवसरमा ल्याक्रोइक्सले नेपालको योगदानको कदर स्वरूप संयुक्त राष्ट्रसङ्घको मुख्यालय तथा शान्ति मिसनमा समेत नेपाललाई उच्च तहमा थप अवसर प्राप्त हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। भेटमा उपप्रधानमन्त्री खड्काले संयुक्त राष्ट्रसङ्घका महासचिवको हालै सम्पन्न नेपाल भ्रमणको स्मरण गर्दै महासचिवले ग्लोबल वार्मिङका कारण हिमालमा हिउँ पग्लिँदै गएकोले आगामी दिनमा थपिन सक्ने चुनौती तथा अवसरका बारेमा चिन्तित रहेको र जारी COP 28 मा समेत जोरदार रूपमा नेपालले यो विषय उठाएको स्मरण गराउनु भएको छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले सरकार खेलाडीहरूले राम्रो सुविधा व्यवस्थापनका लागि नीति निर्माणमा लागि परेको बताउनु भएको छ। काठमाडौँमा फिटनेसद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले अहिले नीतिगत रूपमा गरिएका व्यवस्थाहरू अनुसार सुविधा पर्याप्त नभएको भन्दै यसलाई अगाडि बढाउन सरकार दृढ रहेको बताउनु भएको छ। खेलाडीहरूले पाउनुपर्ने सेवा सुविधाहरू नीतिगत रूपमा व्यवस्था गरिएको छ। अझ त्यसलाई बढाउनुपर्छ भन्ने पक्षमा म छु। त्यतिले पुग्दैन। आगामी दिनमा बजेट बनाउँदा मात्र बढाएर दुःख गरेर देश र जनताका लागि खेलेका खेलाडीहरूका लागि अरू सुविधा बढाउनुपर्छ भन्ने खालको नीति बनाउन लागि परेका छौँ। उहाँले भन्नुभयो, म यो सरकारको प्रतिनिधिको रूपमा छु। यो युवा तथा खेलकुद मन्त्रालयको मन्त्री भएको कारणले सकेसम्म सबै खेल विधाहरूको खेलाडीहरूले राम्रो सुविधा पाउन सक्ने, राम्रो व्यवस्थापन गर्न सकिने नीति निर्माण गर्ने तर्फ प्रयास गरिरहेको छु उहाँको भनाइ छ। मन्त्री लिम्बुले सबै खेलसँग सम्बन्धित सङ्घ संस्थाहरूले राम्रोसँग काम कारबाही गर्न नसक्दा खेलाडीहरूले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनु परेको पनि उहाँले टिप्पणी गर्नुभएको छ। खेलाडीहरूले देशको हित र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उहाँले उनीहरूको सेवा सुविधा बढाउने कुरामा सरकारले कुनै पनि कसुर बाँकी नराख्ने मन्त्री लिम्बुको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्माले गत सालको चुनावको मतको आधारमा काम गर्ने जिम्मेवारी राजनीतिक दलहरूको काँधमा भएको बताउनु भएको छ। अहिलेको अवस्थामा देश र जनताका लागि मिसन 84 नभई भिजन 95 बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस बाजुराद्वारा आयोजित आमसभामा शर्माले सबै राजनीतिक दल मिलेर अबको 15 वर्षमा देश बनाउने भिजन तयार गर्न आवश्यक रहेको बताउनुभयो। दलले मिसन 84 को निर्वाचनको होइन देश निर्माणको चिन्ता गर्नुपर्छ महामन्त्री शर्माको भनाइ छ। एमाले र रासोपालाई लक्षित गर्दै उहाँले मिसन 84 भन्दै विभिन्न अभियान सञ्चालन गर्नुभन्दा 15 वर्षमा देश बनाउने गरी भिजन बनाउन आग्रह गर्नुभयो। शर्माले भन्नुभयो, विद्यार्थीले पढाइमा चिन्ता गर्ने हो, परीक्षाको होइन। जसले परीक्षाको चिन्ता गर्छ त्यो अब्बल विद्यार्थी होइन उहाँको भनाइरहेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको मुटुको शल्यक्रिया गरिएको छ। मंगलबार बेलुकी गङ्गलाल हृदय केन्द्र बाँसबारीमा उहाँको शल्यक्रिया गरिएको र उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गृह मन्त्रालयका अनुसार मन्त्री श्रेष्ठको मुटुको देब्रे नसाको एन्जियोप्लास्टी गरिएको छ। उहाँको मुटुको रक्तनलीमा आंशिक अवरोध र छातीमा असहज महसुस भएपछि अस्पताल भर्ना गरिएको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा डाक्टर अरुण मास्के सहितको चिकित्सकको टोलीले मन्त्री श्रेष्ठको एन्जियोप्लास्टी सर्जरी गरेको र मन्त्री श्रेष्ठ सघन उपचार कक्ष
सूक्ष्म उपचार जारी रहेको उल्लेख गरिएको छ। यसअघि गत कार्तिकमा चीन भ्रमणमा रहनुभएका बेला पनि उप प्रधानमन्त्री श्रेष्ठको मुटुमा समस्या देखिएपछि स्टेन्ट राखिएको थियो। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्पताल पुग्नु भएको छ। बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उपचार गराइरहनुभएका श्रेष्ठलाई भेट्न छोरी गङ्गा दाहाल सहित प्रचण्ड बिहानै अस्पताल पुग्नुभयो। मङ्गलबार राति श्रेष्ठको आंशिक अवरोध रहेको मुटुको धमनीमा एन्जियोप्लास्टी सर्जरी गरिएको छ। आइसियुमा सारिएका उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पताल स्रोतलाई उद्धृत गर्दै गृह मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले निर्वाचन प्रणाली र प्रक्रियालाई सामयिक बनाउन आवश्यक रहेको बताउनु भएको छ। निर्वाचन आयोग र एसियन नेटवर्क फर फ्री इलेक्सनको आयोजनामा काठमाडौँमा सुरु एसियन इलेक्ट्रल स्टेक होल्डर फोरमको उद्घाटन गर्दै मन्त्री साउदले निर्वाचनका अनुभव र सिकाइका आधारमा लोकतन्त्र सबल बनाउनुका साथै निर्वाचन प्रणाली र प्रक्रियालाई सामयिक बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनका प्राप्त सुझावका आधारमा विद्यमान कानुनमा सुधार गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपालमा स्वायत्त निर्वाचन आयोग र यसले समय सापेक्ष आफूलाई परिवर्तन गर्दै विभिन्न निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गरेको धारणा व्यक्त गर्नुभयो। त्यस्तै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश तपलियाले निर्वाचनलाई प्रभावकारी बनाउनका लागि सबैको सुझाव आवश्यक रहेको बताउनुभयो। निर्वाचनलाई सहभागितामूलक बनाई लोकतन्त्रलाई परिणाममूलक बनाउन साझा प्रतिबद्धतामा उहाँले जोड दिनुभयो। सम्मेलनमा एसियाका निर्वाचन व्यवस्था सम्बन्धी निकाय र सरोकारवाला संस्थाका प्रतिनिधिको सहभागिता छ। सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै बिहिबार सम्पन्न हुने आयोजकले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्य सम्पादन समितिको बैठकमा राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना लगायतका जनजीविका बारे जनदबाव र आन्दोलन गर्ने विषयमा छलफल भएको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार राज संस्था हिन्दू राष्ट्रको पुनर्स्थापना लगायतका विषयमा राप्रपाले गर्ने आन्दोलनको स्वरूप तयार पार्न गठित कार्यदलको तर्फबाट वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आन्दोलनको आवश्यकता औचित्य सम्बन्धी ड्राफ्ट बैठकमा पेश गर्नुभयो। ड्राफ्टमाथि प्रारम्भिक छलफल सुरु भएको छ। अन्य एजेन्डामाथि छलफल हुने क्रम जारी रहेकाले बैठक बिहिबार फेरि बस्ने उहाँको भनाइ छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङदिङले 7वटा एजेन्डा प्रस्तुत गर्नुभयो। बैठक अध्यक्षले प्रस्तुत गरेको एजेन्डा र वरिष्ठ उपाध्यक्ष मिश्रको आन्दोलनको ड्राफ्टमा केन्द्रित रहेको उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जनदबावका कार्यक्रमहरू गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको बताइएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीले पुष, माघ, फागुन र चैत महिनामा जनदबावका कार्यक्रम आयोजना गर्ने बताउनुभयो। उहाँले कार्य समितिको बैठकले पार्टीको नियमावली पास गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले निकट भविष्यमा नै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना राजनीतिक मान्यता स्थापनाका साथसाथै सुशासन र विकासका लागि जनदबाव कार्यक्रम अगाडि बढाउने बताउनु। अध्यक्ष लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै राजनीतिक पार्टी भएकाले अस्थिरता र अराजकताभित्र आफ्नो भविष्य नखोज्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सबै भ्रष्टाचार काण्ड वर्तमान व्यवस्थाको उपज भएको टिप्पणी गर्नुभएको छ। पार्टीको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण, एनसेल प्रकरण, सुन तस्करी प्रकरण सबै यही व्यवस्थाको उपज भएको बताउनुभयो। संसारमा त्यस्तो कुनै देश छैन जसले वेतनधारी कर्मचारी तन्त्रको युनियन बनाएर त्यस देशले प्रगति गरेको होस् अथवा संवैधानिक नीतिमा यस्तो धेरै हस्तक्षेप गरेर त्यो सुशासन दिन सकियोस्। उहाँले भन्नुभयो त्यसैले यो एनसेल, सुन तस्करी प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणहरूको कुरा गर्नु सबै अर्थहीन हुन्छ। यो सबै वर्तमान व्यवस्थाको उपज हो उहाँको भनाइ छ। नेपालको संविधानले कर्मचारी तन्त्र, न्यायपालिका र पेसाकर्मीहरूलाई राजनीति मुक्त राख्न नसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो हामी सबै मिलेर सबैभन्दा पहिला शान्ति स्थापना, भौगोलिक अखण्डता, सार्वभौमता, अन्तर्राष्ट्रिय सम्मानलाई सुरक्षित राख्यौँ जसले नेपालको संवैधानिक निकायहरूलाई राजनीति मुक्त राखोस् उहाँको भनाइरहेको छ। उपसभामुख इन्दिरा राणाले दुबईमा थुप्रिएर मात्रै जलवायु परिवर्तनको असर कम नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले कोप 28मा थुप्रिएर मन्त्रीहरूसँग भेट्दैमा क्लाइमेट चेन्जको असर कम नहुने बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असर कम गर्नका लागि आफ्नै भान्सा र आफ्नै दिनचर्यालाई परिवर्तन गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले युवाहरूलाई उद्यमी हुनका लागि सरकारले सहज वातावरण बनाइदिनुपर्ने धारणा व्यक्त गर्नुभयो। उपसभामुख राणाले हरेक कुरामा पारदर्शिता हुन जरुरी रहेको पनि उल्लेख गर्नुभएको छ। नेपाल वायु सेवा निगमका कर्मचारीले खुल्ला प्रतिस्पर्धाको आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने निर्णयको विरोधमा आन्दोलन सुरु गरेका छन्। बुधबारदेखि निगमका कर्मचारी तथा संयुक्त ट्रेड युनियनहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाका आधारमा नभएर स्वतः निगमले पाउनुपर्ने माग राख्दै आन्दोलन सुरु गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाबाट दिने निर्णय गरेसँगै ग्राउन्ड ह्यान्डलिङ खुल्ला वायु सेवा निगमले नै पाउनुपर्ने माग राखेको जनाइएको छ। झन्डै वार्षिक 4 अर्ब रुपियाँ आमदानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा
सेवा निगमले पाउनुपर्ने भन्दै निगमका कर्मचारीले विरोध गरेका हुन्। उनीहरूले प्राधिकरणबाट अडिटका लागि आउने प्राविधिकलाई रोक्ने बताएका छन्। युरोपेली युनियन ईयूले दिएको प्रतिवेदनका आधारमा प्राधिकरणले बुधबारदेखि 3 दिन विस्तृत अडिट गर्ने तयारी गरेको भन्दै निगमका कर्मचारीहरूले प्राधिकरणका अडिट गर्न आउने कर्मचारीलाई निगममा छिर्न नदिने तयारी गरेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनका उपाध्यक्ष तथा निगमका वरिष्ठ अधिकृत रमेश कुमार पाण्डेले प्राधिकरणले युरोपेली युनियन ईयूले दिएको प्रतिवेदनका आधारमा नेपाल वायु सेवा निगमको कारण कालो सूचीबाट नअटेको आरोप लगाउँदै ग्राउन्ड ह्यान्डलिङ निगमबाट खोज्ने उद्देश्यले प्राधिकरणका डीजीले गरेको निर्णय विरुद्ध आन्दोलन सुरुवात गरिएको बताउनुभयो। उहाँले हवाई माफियाहरूको निर्देशन अनुसार नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले नेपाल वायु सेवा निगमले अहिलेसम्म गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्न खोजिएको बताउनुभयो। उहाँले प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ सम्बन्धी गरेको निर्णय प्राधिकरण र राष्ट्रको हितमा नभएको बताउनुभयो। उहाँले निगमले ग्राउन्ड ह्यान्डलिङबाट वार्षिक 4 अर्ब रुपैयाँ आर्जन गर्दै आएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप निगमले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेवालाई लक्ष्य गरेर आक्रमण गरेको बताउनुभयो। कर्मचारीहरूले ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने बताएका छन्। उनीहरूले निगम र निगमका कर्मचारीहरूको हितका लागि भए पनि प्राधिकरणले ग्राउन्ड ह्यान्डलिङ निगमलाई नै दिनुपर्ने बताएका छन्। कर्मचारीहरूले ग्राउन्ड ह्यान्डलिङ निगमबाट खोज्ने प्राधिकरणको राष्ट्रघाती निर्णय खारेज गर्न, निगम मास्ने निर्णय फिर्ता गर्न, नागरिक उड्डयन प्राधिकरणको दादागिरी बन्द गर, भ्रष्ट क्यानको डीजी राजीनामा दिए लगायतका नारा समेत लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालमा राष्ट्रिय जनता दल नेपाल समाहित हुने सहमति भएको छ। देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ आनन्द शर्मा नेतृत्वको राष्ट्रिय जनता दल नेपाल 2080 मक्सिर 20 गतेबाट राप्रपा नेपालमा समाहित हुने सहमति पत्रमा हस्ताक्षर भएको छ। 5 बुँदे सहमति पत्रमा राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय जनता दल नेपालका अध्यक्ष आनन्द शर्माले हस्ताक्षर गर्नुभयो। राप्रपा नेपालमा राष्ट्रिय जनता दल नेपाल समाहित हुने सहमति पत्रमा राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र तथा सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापनाका निम्ति आगामी दिनमा सशक्त रूपमा क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरिएको छ। संवर्धनवादको वैचारिक धरातलमा सुशासनको माध्यमबाट मुलुकको सर्वाङ्गीण आर्थिक विकास र समृद्धि हाम्रो साझा लक्ष्य हुने तथा सामाजिक न्याय, समानता, समावेशिता एवं मधेस पहाड हिमालको समानुपातिक विकास प्राथमिकतामा रहने जनाइएको छ। भ्रष्टाचारको अन्त्य तथा कृषि, पर्यटन एवं उद्योग व्यवसायको प्रवर्धनद्वारा देशभित्र रोजगारीको अवसर सृजना गर्न प्रयत्नशील रहने र राप्रपा नेपालमा समाहित भएको राष्ट्रिय जनता दल नेपालका नेता कार्यकर्तालाई ससम्मान विभिन्न पदहरूमा समायोजन गरिने सहमति भएको सहमति पत्रमा उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता खड्ग विश्वकर्मा प्रकाण्डले नेकपा एमाले आफूलाई अब मध्य पहाडको विकास र समृद्धिमा केन्द्रित गरेको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा चलिरहँदा आफ्नो पार्टीको कार्यक्रमका लागि मध्य पहाडी लोकमार्गकै बाटो भएर दैलेखदेखि जाजरकोट पुग्नुभएका प्रकाण्डले यस्तो भन्नुभएको हो। एमाले जो अभियान चलाएको छ यसले सामाजिक राजनीतिक हिसाबले राष्ट्रिय पहुँचमा पुग्न नसकेको मध्य पहाड क्षेत्रमा केन्द्रित भएको सन्देश दिन झुलाघाटदेखि चिवा भन्ज्याङको यात्रा गरिरहेको छ। जाजरकोटको थलहमा रहनुभएका प्रकाण्ड भन्नुभयो एमालेको अभियानले आफ्ना राजनीति र सांगठनिक कामहरूलाई मध्य पहाडमा केन्द्रित गर्यो भन्ने देखाएको छ। यो लोकमार्गलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन यस क्षेत्रका अगुवा, राजनीतिक दल र नागरिकहरूसँगको छलफलले जनतालाई पनि सहज हुने र स्वयं एमाले पार्टीलाई पनि मध्य पहाडको विकासमा स्थापित हुन सहज हुन्छ। तर यसमा उठेका विषयहरूलाई उसले एमाले कसरी उठान गर्छ र समाधान गर्छ भन्नेमा पनि भर पर्छ उहाँको भनाइ छ। तत्कालीन माओवादीले सुरु गरेको 10 वर्षीय युद्धका क्रममा उठाइएका राजनीतिक मागहरू आंशिक रूपमा पूरा भएपछि मध्य पहाड क्षेत्रका जनताका विकास र समृद्धिका नारा पूरा हुन नसकेको उल्लेख गर्नुभएका नेता प्रकाण्डले विकासका दृष्टिकोणले मध्य पहाडी लोकमार्ग निकै महत्त्वपूर्ण मेरुदण्ड भएको बताउनुभयो। राज्यले ठूलो लगानी गरेर निर्माण सुरु गरेको मध्य पहाडी लोकमार्गको विभिन्न खण्डमा राम्रोसँग निर्माण हुन नसकेको र यस क्षेत्रमा सवारी साधनहरूको चाप नहुने भएका कारण राज्यको लगानी अनुसारको प्रतिफल प्राप्त नहुने हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो। सम्बन्ध स्थानीय सन्देश राष्ट्रियको नाराका साथ एमाले मक्सिरको 14 गतेदेखि बैतडीको झुलाघाटदेखि सुरु भएको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको केन्द्रीय अभियान सुदूरपश्चिम र कर्णाली प्रदेश सकेर गण्डकी प्रदेश प्रवेश गरेको छ। कार्तिक 17 गते जाजरकोटको बारेकोट 1 रामीडाँडा केन्द्र बनाएर गएको भूकम्पबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई बिमा बापतको रकम हस्तान्तरण प्रक्रिया सुरु भएको छ। नलगाड नगरपालिकाका 56 मृतक मध्ये 29 जनाको परिवारलाई रकम हस्तान्तरण गरिएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रत्येक मृतक 2 लाख रुपैयाँका दरले रकम वितरण गरिएको छ। क्रमशः सबै पालिकामा गएर अबको 3-4 दिनमा बिमा बापतको रकम वितरण गरिसक्ने जीसीले बताउनुभयो। प्रदेश सरकारले कर्णालीमा बसोबास गर्ने नागरिकका लागि यस
यसअघि नै प्राकृतिक दुर्घटना बिमा गर्ने कार्यक्रम अगाडि सारेको थियो। सोही कार्यक्रम अन्तर्गत बिमा रकम वितरण गरिएको जनाइएको छ। भूकम्पमा परि जाजरकोट र रुकुम पश्चिममा गरी 150 बढीको मृत्यु भएको थियो। हामीले एकै परिवारका 4 जनाको मृत्यु भएको छ। मृतकका परिवारलाई 8 लाख रुपियाँ दिने गरेका छौँ। जेसीले भन्नुभयो चाँडो रकम वितरण गरेर मृतक परिवारलाई सहयोग पुगोस् भन्ने उद्देश्य सहित हामीले रकम वितरण सुरु गरेका हौँ, उहाँको भनाइ छ। वितरण कार्यमा मन्त्री जीसी सहित बिमा प्राधिकरण कर्णाली प्रदेश प्रमुख पदम सोडारी पनि सहभागी हुनुहुन्छ। प्रदेश सरकारले सार्वजनिक संरचना निर्माण तत्काल सुरु गर्ने निर्णय गरेको छ। भूकम्पबाट प्रभावित खानेपानी, बाटो, विद्यालय, स्वास्थ्य चौकी, सिंचाइका योजनामा क्षति पुगेको थियो। त्यो योजना प्रदेश सरकारले विनियोजन गरेको 1 अर्ब रुपियाँबाट मर्मत सम्भार गरिने जनाइएको छ। कास्कीमा अवैध लागु औषध 1.5 किलो गाँजासहित 2 जना पक्राउ परेका छन्। जिल्लाको पोखरा महानगरपालिका 14 नयाँ पुलबाट अवैध लागु औषध गाँजा 1 किलो 500 ग्राम सहित सोही महानगरपालिका 14 समिन तारा बस्ने 20 वर्षीय पूर्ण तामाङ सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। महानगरपालिका 14 नयाँ पुलबाट 1 जनाको साइकल खोसी लगेको भन्ने गोप्य सूचनाको आधारमा वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरी टोलीले उक्त साइकल र पूर्ण तामाङको कोठाबाट उक्त मात्रामा गाँजा गरी 2 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। यस विषयमा थप अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। प्रहरीले न्यू रोडको सुन पसलमा छापा मारेर झण्डै 8 किलो सुन बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको टोलीले मंगलबार राति 7 किलो 800 ग्राम सुनसहित ओमपाल गोल्ड सबका सञ्चालक पदम प्रसाद पाण्डेलाई पक्राउ गरेको एसएसपी सोमेन्द्र सिंह राठौडले जानकारी दिनुभएको छ। पाण्डेले तस्करीको सुन गालेर गहना बनाएर बेच्ने गरेको सूचना प्रहरीले पाएको थियो। त्यसको आधारमा पुगेको प्रहरी टोलीले छापा मारेर सुन बरामद गरेको, केही सुन ढिक्कामा छन् भने केही गहना समेत प्रहरीले बरामद गरेको बताइएको छ। कार्यालयका एसपी रविन्द्र रेग्मीले सुन कहाँबाट ल्याइएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताउनुभयो। यसअघि प्रहरीले साउन 3 मा त्रिवेणी अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको 60 किलो सुन बरामद गरेको थियो। त्यसअघि विद्युतीय सिगरेट भेपमा लुकाएर समेत 9 किलो सुन तस्करी भएको थियो। यी तस्करी प्रकरणहरूबारे छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति पनि बनाएको छ। समितिले अहिले यसअघिका सुन प्रकरणमा मुछिएकाहरूलाई कारागारबाट झिकाएर धमाधम बयान पनि लिइरहेको छ। पश्चिम नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 7 वर्गदोवा स्थित बर्दघाट कालिका बोर्डिङ स्कुलमा अध्ययनरत बालिकालाई विद्यालयका शिक्षक निरञ्जन यादवले निर्घात कुटपिट गरेपछि अभिभावक र स्थानीय आक्रोशित भएका छन्। शिक्षकको गतिविधि विरुद्ध स्थानीय जनप्रतिनिधि अभिभावक एकजुट भएर कारबाहीका लागि प्रहरीमा उजुरी दिएका छन् भने विद्यालयमा तालाबन्दी गरिएको छ। कक्षा 1 मा अध्ययनरत 9 वर्षीय कञ्चना राजभरलाई विद्यालयका सहायक प्रधानाध्यापक रहेका यादवले लौरोले पिठ्युमा निर्घात कुटपिट गरेपछि बालिकाको शरीरमा रातो डाम धब्बा नै बसेको छ। बालिकाको घरमा गएर समेत विद्यालय किन नआएको भन्दै कुटपिट गरेका यादवले विद्यालय आएपछि लौरो र लात्तीले प्रहार गरेको अभिभावकले बताएका छन्। घटनापछि विद्यालयमा तालाबन्दी गरिदिएको वडा अध्यक्ष हयात खाँ धुनियाले जानकारी दिनुभयो। शिक्षक यादवले पटक पटक विद्यालयमा बालबालिकालाई कुटपिट गर्दै आएको स्थानीयले बताएका छन्। स्थानीय ओमप्रकाश ठाकुरले विद्यालयमा बालबालिका कुट्ने काम शिक्षक यादवले पटक पटक गर्दै आएको बताउनुभयो। पीडित बालिका राजभरलाई विद्यालय नआएको भन्दै घरमै कुटपिट गरेको र विद्यालय गएपछि पनि मरणासन्न हुने गरी कुटेको बालिकाले बताएका छन्। उनी हिँड्न पनि नसक्ने अवस्थामा घर पुगेपछि बल्ल थाहा पाएको अभिभावकको भनाइ छ। म आफन्तकोमा गएकी थिएँ, श्रीमान पनि हुनुहुन्थेन। गाउँलेले भनेर थाहा पाएँ। सरले घरमै आएर छोरीलाई पिट्नु भएको छ अनि सम्झाएर स्कुल लगेर फेरि यादवले कोठा बन्द गरेर पिट्नु भएको छ, आमा गन्जला राजभरले भन्नुभएको छ। छतमा लगेर कुटपिट गरेको र कुटपिटपछि बालिकाले तल्लो तलामा झर्न समेत नसकेपछि साथीहरूको सहयोगमा झरेको बताएका छन्। स्थानीयले कुटपिट गर्ने शिक्षकलाई कडा कारबाही गर्न माग गरेका छन्। जिल्ला प्रहरी कार्यालयमा पीडितले उजुरी दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक काजी कुमार आचार्यले कुटपिट गर्ने विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउने बताउनुभयो। अभद्र व्यवहारमा अभिभावकले उजुरी दिने तयारी गरेका छन्। सोही अनुरूप प्रहरी अगाडि बढ्ने आचार्यले बताउनुभयो। विद्यालयका प्रिन्सिपल जितेन्द्र कुमार यादवले पनि विभिन्न बहाना बनाई कारबाही प्रक्रिया अगाडि नबढाउन भन्दै दबाव समेत दिएका थिए। यस विषयमा जिज्ञासा राख्दा प्रिन्सिपल यादवले अहिले आफू व्यस्त रहेकाले पछाडि कुरा गर्ने जवाब दिएका छन्। सरावर गाउँपालिकालाई बालमैत्री पालिका बनाउने योजना साथ अगाडि बढिरहेको समयमा अवैध बालिकामाथि भएको कुटपिटको घटना गम्भीर भएको भन्दै सरोकारवालाहरूले दोषीमाथि हदैसम्मको कारबाहीको माग गरेका छन्। उदयपुरको त्रियुगा नगरपालिका 5 दमौटी गाउँमा आफ्नै श्रीमानको हत्या गरी जंगलको झाडीमा शव लुकाएको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 60 वर्षका श्याम राईको हत्या आरोपमा उनकी पत्नी 40 वर्षीय निरकुमारी राईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। निरकुमारीले श्रीमानको शव नजिकैको झाडीमा स्याउलाले छोपेर राखेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाको अनुसन्धान सुरु गर्दा नै हत्याको कसुरमा संलग्न भएको प्रमाणसहित निरकुमारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिनन्दन चौधरीले बताउनुभयो। प्रारम्भिक अनुसन्धानका क्रममा निरकुमारीले श्यामको हत्या गरेको स्वीकार गरिसकेको प्रहरीले जनाएको छ। श्रीमान दैनिक मादक पदार्थ सेवन गरेर घर आउने र घरमा झगडा गर्ने गरेका कारण आफूले सहन नसकी हत्या गरेको निरकुमारीले बताएको प्रहरीले जनाएको छ। हत्यामा अन्य व्यक्ति पनि संलग्न रहे नरहेको विषयमा पनि अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा न्यूरो सर्जरी विभाग अन्तर्गतको ब्रेन ट्युमर विशेषज्ञ क्लिनिक सेवा सुरु भएको छ। अस्पतालका निमित्त निर्देशक डाक्टर श्रवण कुमार थापाले बुधबारबाट वीरको राष्ट्रिय ब्रेन ट्युमर केन्द्र मार्फत विशेषज्ञ क्लिनिक सेवा सुरु भएको बताउनु भएको छ। ब्रेन ट्युमर विशेषज्ञ क्लिनिक सेवा हप्ताको 2 दिन आइतबार र बुधबार सञ्चालन हुनेछ। उक्त सेवा बिहान 10 बजेदेखि 1 बजेसम्म बहिरङ्ग विभागमा सञ्चालन हुनेछ। त्यस्तै राष्ट्रिय न्यूरो स्पाइन केन्द्र मार्फत न्यूरो स्पाइन मेरुदण्ड क्लिनिक सेवा पनि सुरु भएको छ। उक्त सेवा पनि साताको 2 दिन आइतबार र बुधबार बिहान 10 बजेदेखि 1 बजेसम्म दिने उहाँले बताउनुभयो। यी सेवाबाट टाउको ट्युमर र मेरुदण्ड दुखाइ लगायतका रोगबाट पीडित बिरामीले राहत पाउने अपेक्षा अस्पतालको छ। अझै उत्कृष्ट सेवा प्रदान गर्दै भविष्यमा यस्ता रोगको निदान तथा उपचारलाई अझ अत्याधुनिक र प्रभावकारी बनाउँदै लैजाने डाक्टर थापाले बताउनु भएको छ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षमा 4 देखि 5% को आर्थिक वृद्धि हुने आकलन गरेको छ। देशको वर्तमान आर्थिक अवस्था र वित्तीय स्थिति सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा 4 देखि 5% को आर्थिक वृद्धि हुने आकलन गरिएको छ। आर्थिक वर्ष 2080-81 को बजेटले 6% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। चालु आर्थिक वर्षमा पर्यटक आगमन र विप्रेषण प्रवाह उल्लेख्य रूपमा बढेको, ब्याज दर घटिरहेको र कर्जा प्रवाह बढ्न सुरु भएकाले 4 देखि 5% आर्थिक वृद्धि हुने राष्ट्र बैङ्कको आकलन छ। यस्तै उपभोक्ता मूल्य वृद्धिमा सुधार आउने अपेक्षा गरिएको छ। भारतमा मूल्य वृद्धि गर्दै गएको र नेपालमा थोक मूल्य वृद्धिमा आएको सुधारले उपभोक्ता मूल्य वृद्धिमा सुधार आउने अपेक्षा गरिएको छ। देशको आर्थिक स्थितितर्फ आर्थिक वर्ष 2079-80 को असोजको मूल्य वृद्धि 7.5% रहेको छ, जुन 2079 असोज भन्दा 1% बिन्दुले कम हो। तर मौद्रिक नीतिले लिएको 6.5% को लक्ष्य भन्दा केही बढी रहेको छ। खास गरी खाद्य तथा पेय पदार्थको मूल्य वृद्धिले गर्दा समग्र मूल्य वृद्धि उच्च रहेको छ। 2080 असोजमा खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 8.4% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 6.8% रहेको छ। बाह्य क्षेत्र थप सुदृढ हुँदै गएको जनाइएको छ। यो समयसम्म घटिरहेको आयात 2080 असोजमा शान्तसम्म 1.7%ले बढेकोमा कार्तिकमा आएर पुनः 3.8%ले घटेको छ। व्यापार घाटा पनि 3.3%ले घटेको छ। 2080 असोजसम्म विप्रेषण प्रवाह 3%ले बढेका कारण चालु खाता 59 अर्ब रुपैयाँले बचतमा रहेको जनाइएको छ। साथै गत वर्षको तुलनामा विदेशी लगानीको अप्रवाह पनि बढेकाले शोधानान्तर बचत 2080 असोजसम्म 79 अर्ब रुपैयाँ कायम भएको छ। 2079 असोजसम्म 8 करोड रुपैयाँ जति विदेशी लगानी आएकोमा चालु आर्थिक वर्षको असोजसम्म 3 अर्ब 38 करोड रुपैयाँ प्राप्त भएको देखिएको छ। शोधानान्तर बचत भएसँगै विदेशी विनिमय सञ्चित बढ्दै गई 2080 असोजमा 16 खर्ब 43 अर्ब अर्थात् 12.3 अर्ब अमेरिकी डलर पुगेको जनाइएको छ। उक्त सञ्चितले 10.3 महिनाको वस्तु तथा सेवाको आय धान्न पर्याप्त रहेको जनाइएको छ। पर्यटक आगमन सन् 2022 को 10 महिनाको तुलनामा 71%ले बढेको छ। वैदेशिक रोजगारीका लागि जाने व्यक्तिहरू अघिल्लो 2 आर्थिक वर्षमा बढेकोमा चालु आर्थिक वर्षको 3 महिनासम्ममा 21%ले घटेको जनाइएको छ। बैंक तथा वित्तीय क्षेत्रतर्फ गत वर्ष 2079 असोजमा 5.3%ले बढेको विस्तृत मुद्रा प्रदाय 2080 असोजमा 14%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप गत वर्ष 8.2%ले बढेकोमा चालु वर्ष 14.9%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाह भएको कर्जा अघिल्लो आर्थिक वर्षको 3 महिनाको तुलनामा 109 अर्ब रुपैयाँले बढेको छ। तरलतामा आएको सुधार र ब्याज दर घट्दै गएकाले कर्जा प्रवाह थप बढ्ने आकलन गरिएको जनाइएको छ। विगतका 7 कारोबार दिनसम्म लगातार घटेको शेयर बजार बुधबार सम्हालिएको छ। मक्सिर 10 गते यता भएका सबै 7 कारोबारको दिनमा बजार घटेको थियो। बुधबार भने बजारको परिसूचक नेप्से 3.3 अङ्कले बढ्यो। बुधबारको वृद्धिपछि बजार 1841 अङ्कमा कायम भएको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 1 अर्ब 54 करोड रुपैयाँको धितोपत्र कारोबार भएकोमा बुधबार जम्मा 1 अर्ब 14 करोडमा खुम्चियो। कुल 121 कम्पनीको मूल्य बढ्दा 106 को घट्यो भने 13 को स्थिर रहेको छ। समग्र शेयर बजार घट्दा बिमा समूहमा पनि लगानीकर्ताको आकर्षण देखिएको छ। जीवन बीमा समूह 84 अङ्क 1.2% तथा निर्जीवन बीमा समूह 78 अङ्क 0.7% बढ्यो। बीमाका अलावा व्यापार 11, अन्य 6, विकास बैंक 3, माइक्रो फाइनेन्स समूह 16 अङ्क बढ्यो। बैंकिङ 1, फाइनेन्स 3, होटल तथा पर्यटन 19, जलविद्युत 1, उत्पादन तथा प्रशोधन 33 अङ्क घट्यो। ग्लोबल आइएमई लघुवित्तको मूल्य 10% बढ्दा विजय लघुवित्तको 8% बढ्यो। मन्दाकिनी हाइड्रोको 7.8, मोलुङ खोलाको 7.8, माउन्टेन इनर्जीको मूल्य 6.2% बढ्यो। मङ्गलबारसम्म माउन्टेन इनर्जी कम्पनीको मूल्यमा उच्च गिरावट देखिएकोमा बुधबार सम्हालिएको छ। एसआई सिंगटी हाइड्रोको मूल्य सबैभन्दा धेरै 9% घट्यो। अघिल्लो दिन 10% मूल्य बढेको यो कम्पनीको मूल्य बुधबार भने उच्च दरले घटेको। सबैको लघुवित्तको 5 तथा मिथिला लघुवित्तको मूल्य 4.5% घट्यो। कारोबार रकमका आधारमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सन नेपाल लाइफ इन्सुरेन्स, माउन्टेन इनर्जी सिटिजन लाइफ इन्सुरेन्स र आइएमई लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहेको जनाइएको छ।
स्थानीय बजारमा सुनको भाउ बुधबार घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार सुनको भाउ तोलामा 800 रुपियाँले घटेर 1,18,400 रुपियाँमा कारोबार भएको जनाइएको छ। सुनको भाउ मङ्गलबार पनि तोलामा 2,400 घटेर 1,19,200 रुपियाँमा कारोबार भएको थियो। सोमबार सुनको भाउ अहिलेसम्मको उच्च तोलाको 1,21,600 रुपियाँ पुगेको थियो। बुधबार चाँदीको भाउ पनि घटेको छ। मङ्गलबार तोलामा 45ले घटेर 1,500मा झरेको चाँदी बुधबार 20 रुपियाँले घटेर 1,480 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। विवाहको सिजन भए पनि सुन चाँदीको कारोबार खासै नभएको व्यापारीहरूले बताएका छन्। सिजनका बेला सुनको दैनिक माग 50 किलोसम्म हुने गरेकोमा अहिले कारोबार घटेको छ। पहिला हुने कारोबारको तुलनामा अहिले दैनिक 15-20 किलो मात्र सुनको कारोबार हुँदै आएको जनाइएको छ। सुनको भाउमा भएको उतार चढाव र आर्थिक मन्दी जस्ता कारणले कारोबारमा असर पारेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अध्यक्ष मणिक रत्न साकेले जानकारी दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले व्यवसाय गर्नका लागि नेपालमा जस्तो अवसर अन्य देशमा नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले लगानीकर्ताको हिसाबले व्यवसायका लागि नेपाल जस्तो सम्भावना अन्य ठाउँमा नरहेको बताउनु भएको छ। उहाँले कोभिड-19 रुस युक्रेन युद्धका कारण व्यवसायलाई केही सहजता भए पनि भविष्यका लागि नेपालमा लगानी गर्न महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले नीतिगत कारण र नियमनकारी निकायको समन्वय नहुँदा समस्यामा परेको बताउनु भएको छ। अध्यक्ष ढकालले नेपालमा पर्यटन, कृषि, आइटी र जलविद्युतको क्षेत्रमा ठूलो अवसर रहेको पनि बताउनु भएको छ। मध्य फिलिपिन्समा बस भिरबाट खस्दा 29 जनाको मृत्यु भएको छ। मध्य फिलिपिन्सको एन्टिक प्रान्तमा एउटा यात्रुवाहक बस भिरबाट खस्दा कम्तीमा 29 जनाको ज्यान गएको स्थानीय अधिकारीहरूले बताएका छन्। 53 यात्रु बोकेको बस इलो शहरबाट पश्चिमतर्फ एन्टिकको सान जोसे डे बुएना भिस्टातर्फ जाँदै गर्दा साँझ 4:30 बजेतिर 15 मिटर गहिराईको खाडलमा खसेको थियो। प्राचीन प्रान्तीय सूचना कार्यालयका प्रमुख जुनली सायलोले रेडियो अन्तर्वार्तामा 25 जनाको घटनास्थलमा र 4 जनाको स्थानीय अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताए। मृत्यु हुनेमा बस चालक र सहचालक समेत रहेको जनाइएको छ। दक्षिण पाकिस्तानमा भएको सडक दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने 18 जना घाइते भएको समाचार छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा भएको सडक दुर्घटनामा 7 जनाको मृत्यु हुनुका साथै 18 जना घाइते भएको उद्धार टोलीले जनाएको छ। दुर्घटना प्रान्तको कश्मोर जिल्लामा भएको थियो। एक यात्रुका अनुसार भ्यान मुख्य राजमार्गमा ट्रकसँग ठोकिएको थियो। कुहिरोका कारण भिजिबिलिटी कम भएकाले भ्यानका चालकले विपरीत दिशाबाट आउँदै गरेको ट्रकलाई नदेखेर ठोकिएको बताइएको छ। घाइतेहरूलाई नजिकैको अस्पतालमा उपचार गरिएको छ, तर 5 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। नेपाली राष्ट्रिय महिला टिमकी मिडफिल्डर प्रीति राई र फरवार्ड दीपा साईले पहिलोपटक भारतमा व्यावसायिक फुटबल खेल्ने भएका छन्। यी दुई युवा खेलाडीले किक स्टार्टबाट यो संस्करणको भारतीय महिला लिग आई लिग खेल्ने भएका हुन्। प्रतियोगिता डिसेम्बर 8बाट सुरु हुनेछ। प्रतियोगिताका लागि प्रीति र दीपा बिहिबार भारत प्रस्थान गर्दैछन्। किक स्टार्टले डिसेम्बर 9मा होप एफसीसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यससँगै यस संस्करणको आई लिगमा अनुबन्ध हुने नेपाली खेलाडीको संख्या 4 पुगेको छ। यसअघि गोलकिपर एन्जिला तुम्बापो सुब्बा र डिफेन्डर गीता राणा सेथु एफसीमा आबद्ध भएका थिए। अघिल्लो संस्करणमा किक स्टार्टबाट नेपाली खेलाडी सरू लिम्बू र रेणुका नगरकोटीले खेलेका थिए। दीपाले भने उमेर नपुगेका कारण खेल्न नपाएको उल्लेख छ। यस अघिको सिजनमा अनुबन्ध भए पनि चोटका कारण खेल्न नपाएकी गीता भने भारत प्रस्थान गरिसकेकी छिन्। नेपालमा भने प्रीतिले एपीएफ र दीपाले आर्मीबाट व्यावसायिक फुटबल खेल्दै आएका छन्। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।